तर हामी पनि यो सोच्नुपर्छ कि म एकदमै एकदमै धन्य छु, आइ एम सो मच फर्चुनेट भनेर चाहिँ हामीले आफूलाई सोच्नुपर्छ। किनभने हामीले सदैव हामीले के गर्नु पाएका छौँ, श्रील प्रभुपादजीको कृपाले श्रीमद् भागवतम हामीले चाहिँ के सुन्न पाइरहेका छौँ, यो अमृत हामीले चाहिँ के गरिरहेका छौँ, पिइरहेका छौँ। त्यसै गरेर यहाँ महाराज परीक्षितले पनि उहाँले चाहिँ आफूलाई धन्यतम मान्नुहुन्छ, किनभने मैले हजुर जस्तो महान व्यक्तिबाट मैले चाहिँ अमृत पिइरहेको छु होइन भनेर चाहिँ उहाँ के गर्नुहुन्छ, एकदमै प्रसन्नित हुनुहुन्छ। म हजुरको शिष्य भएर म एकदमै धन्य छु भनेर चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि भन्ने गर्नुहुन्छ होइन। धन धन्यतर र धन्यतमम गरेर चाहिँ यसरी भन्छ, जसरी गुड बेटर बेस्ट भने जस्तै होइन। यदि चाहिँ तपाईँ यदि शिष्य भएर, उहाँले के भन्नुहुन्छ, शिष्य भएर म धन, म चाहिँ फर्चुनेट भएँ होइन। अनि कथा सुनेर म अझै के भएँ त सौभाग्यशाली भएँ होइन। र तपाईँको चाहिँ कथा बारम्बार सुनेर चाहिँ म के भएँ त भन्दा धन्यतम भएँ। अर्थात् के भयो भन्दा पहिला सुरुमा चाहिँ मैले के तपाईँको शिष्य बने, म एकदमै सौभाग्यशाली भएँ। त्योभन्दा अझै सौभाग्यशाली म किन छु, किनभने मैले कथा सुन्न पाइरहेको छु। त्योभन्दा पनि म अझै सौभाग्यशाली धन्यतमम म किन छु भने मैले यो कथा बारम्बार हजुरको मुखारविन्दबाट मैले सुन्ने अवसर पाइरहेको छु भनेर चाहिँ महाराज परीक्षितले भन्नुहुन्छ। खास वास्तवमा भन्यो भने गुरु बनाउनु कुनै एउटा फ्यासन होइन, बिना मतलब एउटा चाहिँ होइन मानिसलाई चाहिँ के चाहिन्छ त भन्दा गुरु चाहिन्छ। मलाई एउटा गुरु चाहियो हजुर, मिलाइदिनु नि ट्याग ट्याग भनेर चाहिँ मान्छेहरू भनिरहेको हुन्छन्। गुरु त्यो हो। अब गुरु को हो त त्यसो भए? गुरु त्यो हो जसले भगवान् श्रीकृष्णको बारेमा बताउँछ, जसले भगवान् श्रीकृष्णको बारेमा बताउँछ, जो भगवानको सेवक हो, उनी वास्तवमा के हो त भन्दा गुरु हो।